किराँत मुलुकीको पूर्व केन्द्रीय सदस्य बाहिन अल्पसङ्ख्यक जातिको तर्फबाट चाहिँ मनोनित पार्टीका सदस्य काजीमान बाइङज्यूलाई आजको यो कार्यक्रममा प्रमुख अतिथि गरिदिनुको लागि अनुरोध गरेको त्यस्तै गरेर बाहिन किराँत मुलुकीलाई जन्मदाता जन्म दिएर यो संस्थासँग यहाँसम्म ल्याउनुमा कानुन त हामीलाई सल्लाह दिनुहुने आदरणीय संस्थापक र कानुन व्यवसायी र कानुन सल्लाहकार श्री राजाबाबु किराँतीलाई अतिथिको लागि म अनुरोध गरेँ। अनि बाइङ किराँत मुलुकीकै आजीवन सदस्य श्री बङ्गिया इक्केलो लन्पाया बाइङ लोके नाबे बारपाचौँ ते मिति 2078 9/17 16 र 17 जी काठमाडौँ हिमाली आदिवासी समाज नेपाल बुढानीलकण्ठ 12 काठमाडौँ तेसामा बाइङ किराँत मुलुकी। सुपेलको चाहिँ अब हामीले चाहिँ लाभ भुटेने भन्ने बुझेको हो। अघि हाम्रो बुद्धवीरजीले भने जस्तै अब हिजो चाहिँ लाभ भुटेन हुँदा चाहिँ हामीले सुपेल भन्यो त्यो पनि स्वाभाविकै हो। त्यो हामी व्यञ्जन बनाउनु गएकै छैन। भ्याकुतालाई मा गएछ कसैले कुकुर पनि भन्छ है। एमजेर ओ साउन्डको लागि यहाँ राखिएको सल्लाहलाई सोचो चाहिँ मा सोचो दामी छ। म आफू चाहिँ सेचो भन्छु होइन, तर लेखाइ चाहिँ म यही लेख्छु सोचो। अब ओर्साउने त तातो पानीले पोलेको भ्याकुता सल्लाह हेर्नु सुक्नु फुक्नु खोकी चसे हप्पे डला यहाँ अनुशोष क्षेत्र कक्षा एमजिआर गर्नुभयो र हामीले लेख्दाखेरि चाहिँ अब 6 लाई आदि गर्न मिलेन हलन्त दिएर नै आदि धेरै ढिलो दिन तपाईँको है गेमहरूको व्यस्त दिन लुनी छ। नेपाली म चाहिँ नेपालीलाई पनि सुन्नु अनि
नेपाली लाग्दो छ पन्याउनु कान्छो है नेपाली लाग पोखिनु दोस्तो पल्चिनु लिप्तो तयार हुनु जस्तो उक्किनु हामीसँग चाहिँ छेत्री छे चाहिँ अघि छैन भनेर भनिएको थियो छेत्री चाहिँ किन आएन भन्ने कुरामा चाहिँ यहाँ थोरै हामीले जानकारी पाइयो 102 निर्यातीय छ पक्ष अथवा जोगताना जोगताया जोगतारा भोक्तिया जस्तै भुट्नुलाई मार्दाया काट्छो अब नेपालीमा रेट परेमा त हामीले यस्तो लेख्न सक्थ्यौँ होला है अथवा यहाँ तर एम चाहिँ मारे यहाँ गइरहेको पर्दा बाहिनीको नियम अनुसार चाहिँ रलाई आदि गर्न मिल्दैन हलन्त काट्छो काट्छो बार्चो हुर्चो सार्चो होइन जहाँ पनि र आउँछ त आदि प्रयोग भएको ठाउँमा चाहिँ हलन्त दिने एकदम सजिलो नियम र एम प्रयोगमा दिउँ अथवा अब जस्तै सृजनाको तलको सृजना पनि प्रयोग हुँदैन एमकेलाई चाहिँ गइरहेको छ पऱ्यो भने श्री स्वर उस्तै आयो लेखन शैली चाहिँ इके त अब के हुन्छ है स्वर एउटै हो भने लेखन शैली फरक फरक हजुर हाम्रो बाहिरको हाम्रो आफ्नै हुन्छ आफ्नै लेख्ने यति भयो 2 मिनट आगन्तुक ल मेके थिम्नेको खाजा रेडी साउन्डमा आयो द होइन बुद्धि द त हाम्रो 6 वर्णमालामा जहाँ जसरी पनि लेख्न मिल्यो तर यो वाला चाहिँ पाएन तर यो पनि नेपालीको आगन्तुक जस्तै हो त्यही भएर हाम्रो चाहिँ यसरी नै लेख्नु एम भनेपछि एके भन्दा पनि चल्छ एमके भन्दा उलोमी जानमा के अवस्था उर्चै हुन्छ उर्च तर ओमलाई मात्रै एम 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 उल्चोमा चाहिँ लाग्यो उल्चो चाहिँ हाम्रो के भयो भन्दा छोटो उबाट आयो छोटो उबाट आयो लामो बोल्ने र छोटो बोल्ने छ नि जस्तै अब लामो बोल्दा र छोटो बोल्दाखेरि प्रयोग उल्चो भन्दाखेरि चाहिँ एकैचोटि उल्चो त भनेको हाम्रो चाहिँ एमचामलाई यसले एम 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 लगाएम एमचाम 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 एमला एम एम बादी थाप्नु तपाईँ बाइसुदी त्यो बार्दै लेख्नु सर्वप्रथम परिचय दिन चाहन्छु मेरो चाहिँ आरबी बाइङ हो यो मेरो फेसबुक आइडी पनि हो मेरो खास घर चाहिँ मोरङ जिल्ला पर्छ
मरुङ जिल्लाको पनि लेटाङ नगरपालिका। म अहिले चाहिँ काठमाडौँ बस्छु। यहाँ हाम्रो टेबलबाट चाहिँ 5वटा शब्द चाहिँ उच्चारण गर्नुभएको छ। हाम्रो गरेका छौँ भन्नु गरेका छौँ हामीले। उल्चो भनेको चाहिँ मुखमा लगाउनु, एमके यसको ओदी-मुली सरसल्लाह, बकु पानी, प्लम्चो बोल्नु, बक्चो सरी बोल्नु भनेर लेखेको छौँ हामीले। ल धन्यवाद। ल ताली ठोल्नु। टेबल नम्बर 2 लङ है। सुचो सोर्नु, टुचो पिउनु, गेम पुन मेम त्यो, पोलोमी सुत्केरी, बे तरुल, गाक्पा काग, पाइसो डोको, गोखमे कस्तो, मखमे त्यस्तो। भयो नि यहाँहरू करेक्सन गरिदिनु। धन्यवाद। सम्पूर्णमा नमस्कार। मेरो अलिक परिचय अलिक ढिला आइयो, त्यो भएर परिचय दिन पाइएन। म चाहिँ शङ्प्रसाद बाई, घर चाहिँ मेरो नेचा साबीको चाहिँ बेदघारी गाडी छ। अहिले चाहिँ अब नेचा सल्यान 3 भनेर भन्छ। र मैले यो हाम्रो ग्रुपबाट भएको 4वटा शब्द पेसाले म निजामती सेवातिर छु अहिले चाहिँ। अब यो 4वटा हामीले खास टेबल यो ग्रुप टङबाट 4वटा अबाट सुरु भएको छ हाम्रो चाहिँ। अरू त्यसलाई मैले बाँचिङ गरेर सुनाउँछु। अबाट अकु, पाइसो, बादी, ब्याक्ची, बासु भन्नुभएको रहेछ। बासु अनि अब बासी पाचो भनेको सुई गर्नु भन्यो होइन। अनि अर्को चाहिँ उप्चो छ। अनि उप्चो भनेको जम्मा गर्नु भइहाल्यो। अनि उता भनेको ढल्यो भन्नु भइहाल्यो होइन। अनि एमबाट छ एम, अनि एम भनेको यो भइहाल्यो, ल्याम भनेको जिब्रो भइहाल्यो, मेम भनेको यो भइहाल्यो, यो भइहाल्यो होइन। अब ओबाट छ सोचो भनेको, सोचो भनेको होइन, सोचो भनेको सोचो भनेको सुक्नु छ। अनि बुझ्नु भइहाल्यो। कुर्चो भनेको बोक्नु भयो। अनि स्योता भनेको सोता होइन, स्योता भनेको सुक्यो भइहाल्यो। सोक्ता भनेको चाहिँ अब घाँस सोक्ता भनेको घाँस झार्यो भने जस्तो होइन। अनि ओदी भनेको सल्लाह। ल धन्यवाद। ल ताली उहाँहरूलाई। लु भनेको दाँत, सुन्दु भनेको मुख, फुली भनेको खुट्टा, रुचो बिरामी हुनु, गुल्चो भनेको यो धुमी हुनु है, त्यो बादल लागेर चाहिँ धुमी कहाँजना। ट्याक्चो भनेको थुन्नु, र्याक्चो भनेको लेख्नु, थ्याक्चो भनेको निकाल्नु, न्याप्चो भनेको ठेल्नु, ल्याक्चो भनेको पखाल्नु है। ओकरे भनेको यता, कलिङ भनेको उल्टो भन्छ है हामी, कलिङ भन्छ। सो भनेको मुख, रमिची भनेको चाहिँ के, तेस्रो आँखा, दिव्य चक्षु, तेस्रो आँखा देख्ने। रुगासीको चाहिँ के भन्छ, राभी। रुगासीलाई मिरको गोरल, त्यस्तै के होला, रुगासी भन्छ। गोरल बाट पक्चो भनेको बोल्नु, पकु पानी, पार घाउ, पे तरुल, बेलेची, बिमिरोलाई धन्यवाद। अब चाहिँ परिचय पनि दिनुपर्छ। नमस्ते, मेरो नाम चाहिँ मणि भाइ। अनि हाम्रो टेबलबाट हामीले डिस्कसन गरेर निकालेको वर्डहरू चाहिँ थोरै छ, धेरै छैन। ऊबाट चाहिँ उल्चो, जस्तै से उल्चो राया नि, से उल्चो। अनि यहाँदेखि चाहिँ एमदी म्यामदी राया नि मोक्सो, एमला
अनि ओला चाहिँ ओक्स अनि ओक्चो ओक्चो उकाउनु अनि ओम्फोमा दाना चाहिँ डाँडा चुचुरो दामे रहेछ अनि अलाङ चाहिँ आइसो आला आला भनेको सातो हुन्छ नि अनि अजोरिङमा भनेको चाहिँ माकुरा ल आनीमा फलो हाम्रो ग्रुपबाट आएको छ एक दुईवटा शब्दहरू जुन चाहिँ यहाँ हामीलाई दिएको क्या अनि ओ उ तीनवटा शब्दबाट बनेको छ हाम्रो प्याक्चो समाप्त गर्नु अथवा समापन गर्नु सिद्ध्याउनु अनि पक्चो च्याकै भन्छु है न्याक्चो भनेको खाइसक्नु त्यसै गरी ब्याक्सी भनेको चाहिँ हाँगा अनि त्यसै गरी स्याम भन्दाखेरि यस्तो क्यारे भन्दाखेरि हाम्रो भाषा प्रचलित त्यसै गरी क्याप्चो केलाउनु ल्याम्प जिब्रो भयो यति नै रहेछ एउटा हामीले बनाएको र ऊबाट उचो ढाल्नु खुचो छुनु त्यसै गरी उच्चो काँचेर राख्नु या जम्मा गर्नु त्यसै गरी अर्को छ ओबाट ओको छ ओचो पस्नु ग्लोचो गल्ती हुनु सोचो भन्नु अनि यति नै रहेछ र पबाट एउटा पफु त्यसै गरी ब्याक्सी पनि त्यहीबाट जोडिएछ हामीले यति अब हामीले चाहिँ हाम्रो टेबलबाट चाहिँ छलफल गरेर थोरै निकालेका छौँ शब्दहरू म भन्न चाहन्छु एकोङ भनेको यस्तो ओक्चो उकाउनु बफु पानी ठिक भयो निकै उच्चारण हेर्नु यो उल्चो उल्साउनु यति नै भन्न चाहन्छु केङ्गेल्याङमा कपाल्दी जुल्तङ एमडी चाहिँ सबै नियम फलो दिमा पो जस्तै स्याउन एसाउन एम हलन्त मूल अर्थ दिने कपाल भयो जुल्तङ उकार जुल्तङ है एम भयो अर्कोमा चाहिँ युम पिमी बाइसोदी बकु राता लामो स्वर भयो बाइसोको इ यहाँ शिरबिन्दु भयो पिपी ग्यास्तामै यो एस आउँदा ठिकै भयो युम पिम बग्रातन पिपी ग्यास्तामै ल यति हो एम हालिङ वाक्य तपाईँहरू पनि त्यही नियम फलो गरेर एक दुईवटा बनाइदिनु पापामी गुलोदी nga satame pipimi pipi mama doami badi kinta bialdi ngacha doami mesu chortane dasera tamcham bebacha doa gastan okay फर्स्ट वान चाहिँ तङ्बिसिमी विद्यालय निन्ने करला अनि सेकेन्ड चाहिँ तङ्बिसिनु सिबिसी सेक्सी लातासेना गुप्सा तातासे एन्ड द थर्ड इज साइली रु लाताना चङ्केलेङमाथे जोता थ्याङ्क यू काय करता में रेसा साइलामी पात्रंगी कीमता में रेसा अगर चिंगोलो लौटे कीमता में रेसा मोदिमी ngashi sarta में रेसा वाकोमी बादी कीमता में कार्ता में रेसा अनि चारजा कपालले झुल्ना पो अक्के किकिमी ढेक्सी उतामे 2 नम्बरमा ओखना गु बादी हुमसुङ बङ्गा ओखना गु बादी हुमसुङ बङ्गा हैन इनी ल्याम भुक्ता रहेछ ठीक भयो मैं प्रोनाउन्सन गाने त्यस्तो भयो एम हिन्दी इत्ताकु है आना गुकु बाहिङ भाषाके ओदिमुलु पाक्ताकु ठीक भयो पर्फेक्ट हिम लाती
गई मल्ती घुमताया गई हप्पेमी बाइङ्लो बक्चदुम हप्पेलाई आनी मोखला ब गु बाइसोदी घाँस पुरु गु घाँसी ठ्यागुको पापालाई गिना आनी मोखला तोङ ममी एम वा पाकिस्तान एउटा यहाँ चाहिँ बेर भारी रिम कम रिम पाम पाम ताने अनि माल्ती एम ते जुप अदिम ताङ बुचर जम्म यस ताने म हरि चुत्तम तोङ माम तुसोङ पी ताने या मम्मी अथुम मनाको सो पाइसो सिङ कुसो तुम तान कुतासेन दोरी हामना केकेम लुङ तेकेङ्गेलेङमा लाम लाम ए बादोमी नोक नेक्ताने ओदी बक्बा नप्सिदो मोमतामेसा मजामी केङ्गलेङ मानु मकै सेलतामेको कार्तामे चिया नु गीतासो कोजा मजामी गीतासो को मजामी जाने दिम्ताको कोजा रुता है माल्ती सारोङ हेर्सिने दिम्ता पछि यहाँ मम्मी आइसो मी आ चिप्तामेन रहेछ मेके कपाल रि मकै बो जाम नुगा अको गिचो है जाम एकमा चाहिँ सेल्ना जुल्ना केङ्गेलेङमा दासामा जाँदो रहेछ दासामा जाँदो रहेछ अनि 2 दि चाहिँ बया फिक्ति बेला बाजोरिङमा सातौँ अनि 3 दि चाहिँ अनि दुपा मी सुन्दु चो उत्ता नि अनि 4 दि चाहिँ साइलिमिङ आसी फल्तामै रहेछ अनि 5 दि चाहिँ पिपिके चाङ बुबु मुता रहेछ बोत्ता रहेछ बियुम दा बनी बियुम कि बियम हो
पट्टी कविता के रूप विजय अब इक्के संस्कृति दा टपिक दिन भयो त इक्के मुलो तुम्लो यालो दामे हङसिली इक्के मुलो तुम्लो यालो दामे हङसिली हप्पे जाना सिली ममे मिले पासा खुली हप्पे जाना सिली ममे मिले पासा खुली हप्पे साल नागले पामे हप्पे के हिन्दी हप्पे साल नागले पामे हप्पे के हिन्दी नागले सिली पा दमी दमने पादुम्मे नक्सद देल्दी नागले सिली पादुम्मे नक्सद देल्दी गई बाहिङ हिमपायाको तीन चुला के बकल धोया गई बाहिङ हिमपायाको तीन चुला के बकल धोया इक्के तावा के बिहादी दलकुम सिली मया इक्के तावा के बिहादी दलकुम सिली मया इक्के हिन्दी मो पायाना सुम्नी साला जामचाम पावा इक्के हिन्दी मो पायाना सुम्नी साला जामचाम पावा बाजी थारी मागिया मोका हप्पे मोका गइङ जाया बाजी थारी मागिया मोका हप्पे मोका गइङ जाया सिली नाकले पायाना चाइदुम है जुम सिली नाकले पायाना चाइदुम है जुम नक्सम शिवा तुम्लो पाना गेना हेराई पुपुम नक्सम शिवा तुम्लो पाना गेना हेराई पुपुम अनि मोहला